नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। र आज नेपाल क्रिकेट टिमले निराशाजनक प्रदर्शन गर्यो र आज सम्पाल कामी उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए र त्यस्तै गरी पाकिस्तान विरुद्धको म्याचमा ललित नारायण राजवंशीले उत्कृष्ट प्रदर्शन गरे भने अरू सबै ब्याटरहरूको खासै सम्झना लायक प्रदर्शन रहेन। नेपालले फेरि पनि नेपाली क्रिकेट टिमको ब्याटिङ लाइनअप फेरि पनि कोल्याप्स बनेको छ र नेपाल क्रिकेट टिम फेरि पनि पाकिस्तानीसँग पराजित हुन पुगेको छ। नेपाली समर्थकहरू निराश भइरहेको अवस्था छ र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाली क्रिकेट टिममा अहिले भइरहेको ब्याटिङ र ब्याटिङ लाइनअप पुरै कोल्याप्स नै बनिरहेको अवस्थामा अब नेपालको ब्याटिङ लाइनअप कस्तो हुनुपर्छ र नेपाली प्रमुख ब्याटरहरूले कसरी प्रमुख आफ्नो जिम्मेवारीपूर्वक ब्याटिङ गर्नेछन् भन्ने कुरा पनि रहनेछ। र त्यस्तै गरी र नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको कप्तानीमा सवाल उठेको छ, प्रश्नै प्रश्न उब्जिएको छ, समर्थकहरू आक्रोशित भइरहेका छन् र आलोचना गरिरहेका छन् र रोहित कुमार पौडेल आलोचनाको शिकार बनिरहेको अवस्था पनि छ। रोहित कुमार पौडेलको कप्तानीमा धेरै नै प्रश्न उब्जिरहेको अवस्था छ, न त उनले आफूले रन बनाइ रहेका छन् र कप्तानी पारी खेलिरहेका छन्, न त उनले कप्तानी नै राम्रो गरिरहेका छन्। धेरै क्रिकेट एक्सपर्टहरूले पनि रोहित कुमार पौडेलको कप्तानीमा सवाल उठाइरहेको अवस्था चाहिँ छ। आजकै गेममा पनि हेर्नुपर्दा एट्याकिङ क्रिकेट खेल्नु पर्थ्यो, जम्मा 180 रनको टार्गेट दिएको छ तर मेन बलरहरूको चाहिँ ओभर बचाएर राखिएको छ, पार्ट टाइमर बलरहरूलाई चाहिँ बोलिङ गराइरहेका छन्। एट्याकिङ क्रिकेट खेल्नु पर्यो नि त, पछिको ओभर त जे पनि हुनसक्छ। पछि अब रोहित कुमार पौडेलले चाहिँ पहिले नै एट्याकिङ बोलाउनु, पवन सराफले राम्रो गरिरहेका थिए, उनलाई लगातार बोलिङ गराएर उनको 10 ओभर गराएको भए हुन्थ्यो, सोमपाल कामीलाई लगातार दिन सकिन्थ्यो, गुलशन झालाई पहिले ल्याउन सकिन्थ्यो र प्रतीश देशीलाई चाहिँ अगाडि नै ओभर गराउनु पर्थ्यो। प्रतीश देशीलाई खेलाइएको छ तर उनलाई चाहिँ बलिङ दिएको छैन, 20 ओभरपछि प्रतीश देशीले बलिङ गरिरहेको अवस्था चाहिँ छ। अब यस्तो खालको एप्रोच लिएर हामी एसिया कपमा जाँदैछौँ, ठुलो ठुलो टिमहरूसँग हामी खेल्दैछौँ, यसको लागि अब कस्तो रणनीति हुनुपर्छ त, यो क्यालकुलेट कप्तान भयो कि, यो क्यालकुलेट गरेर पहिले नै क्यालकुलेट गरेर राखेको अनि त्यही अनुसार त्यो बोलिङ रोटेसन गरिरहेको अवस्था चाहिँ छ। हुन त कतिपय समर्थकहरूले यो जान्ने पल्थ्यो, यसले यस्तो भन्यो भनेर चाहिँ भन्नुहोला, तर धेरैजना समर्थकहरूले यही कुराहरूको अहिले विश्लेषण गरिरहेको र यही कुरालाई लिएर रोहित कुमार पौडेलमाथि सवाल उठाइरहेको र उनको कप्तानीमा सवाल उठाइरहेको अवस्था चाहिँ छ। तपाईँलाई के लाग्छ दर्शकवृन्द, यसको बारेमा पनि तपाईँले कमेन्ट गरिदिनु होला कि रोहित कुमार पौडेलले साँच्चीकै नै कप्तानी गरिरहेका छन् उत्कृष्ट, बोलिङ लाइनअपलाई रोटेसन गरिरहेका छन् कि क्यालकुलेट कप्तानी उनले गरिरहेका छन्, यसको बारेमा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजको म्याचको बारेमा प्रिभ्यू गर्न जान्छु अलिकति। नेपाल एसएससी इमर्जिङ टिम एसिया कपको पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेटले पराजित भएको छ र जितको लागि 180 रनको विजय लक्ष्य पछ्याएको पाकिस्तान एले भने 32.5 ओभरमै 6 विकेट गुमाउँदै पूरा गर्न सफल भएको थियो। पाकिस्तानको ओपनर हसिबुल्ला खान 12, स्याम अयुब 24 र अमेर विन युसुफ 36 रनमा आउट भएका थिए भने त्यस्तै मोहम्मद तैयब ताहिर 51 रनमा आउट भएका थिए, मोहम्मद हरिश 9 रनमा क्याच आउट भएका थिए भने कमरन 26 बलमा 31 रनमा आउट भएका थिए भने नेपालका स्पिनर ललित नारायण राजवंशीले 8.5 ओभरमा 50 रन खर्चेर सर्वाधिक 3 विकेट लिएका थिए। त्यस्तै पवन सराफले 5 ओभरमा 15 रन खर्चेर 2 विकेट लिएका थिए, कुशल मल्लको नाममा भने 1 विकेट रहेको थियो। त्यसअघि श्रीलङ्काको कोलम्बो क्रिकेट क्लब ग्राउण्डमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले 37 ओभरमा 179 रन मात्रै बनाउन सक्यो र 179 रनमा नै अल आउट भएको थियो। नेपालका लागि अलराउन्डर सोमपाल कामीले 101 बलमा 9 चौका र 2 छक्का सहित सर्वाधिक 75 रनको एक उत्कृष्ट इनिङ खेले पनि टोलीको हार भने तार्न सकेनन् र एक समय 15.4 ओभरमा 72 रनमा 8 विकेटको दयनीय अवस्थामा पुगेको नेपाललाई प्रतीश जीसी र सोमपाल कामीले 58 रनको महत्वपूर्ण साझेदारी गर्दै 179 रनसम्म पुर्याउनको लागि निकै नै महत्वपूर्ण भूमिका खेलेका थिए। युवा बोलर प्रतीश जीसीले 24 बलमा 1 चौका र 2 छक्का सहित 26 रन जोडे भने सोमपाल कामीले अन्तिम विकेटका लागि ललित नारायण राजवंशीसँग 49 रनको साझेदारी गरेका थिए। ललित 10 बलमा 1 रनमा नट आउट रहेका थिए र अब नेपाली क्रिकेट टिमको ब्याटरहरूले कहिले रन बनाउने, टप अर्डर ब्याट्सम्यानहरूले कहिले रन बनाउने, न नेपाल क्रिकेट टिमका विकेट किपर आसिफ शेखबाट राम्रो प्रदर्शन भइरहेको छ, न उनले रनै बनाउन सकेका छन्, न त विकेटको पछाडिबाट विकेट किपिङ उत्कृष्ट गर्न सकिरहेको अवस्था चाहिँ छ।
यसमा पनि धेरै कुराहरू सवाल उठिरहेको अवस्था छ। आज अर्जुन साउथ खेलिरहेका थिए, उनलाई विकेट किपिङ गराउनु पर्थ्यो, यो पनि गरेन। नेपाल क्रिकेट टिमको म्यानेजमेन्ट कोच कप्तानले धेरै मिस्टेकहरू गरिरहेको छ, सरासर हामीले खेलमा देख्न सकिन्छ। जे मन लाग्यो त्यही गरेको जस्तो चाहिँ देखिन्छ। हुन त टिमले राम्रो गर्दाखेरि यो सबै कुरा टिमले राम्रो गरेको भए चाहिँ राम्रो देखिन्थ्यो, तर गलत गर्दाखेरि अब मिस्टेकहरू हुँदाखेरि चाहिँ टिममा छताछुल्ल गल्तीहरू देखिरहेको अवस्था चाहिँ छ, कमजोरीहरू देखिरहेको अवस्था चाहिँ छ। नेपाली प्लेयरहरूको न त फिल्डिङ नै राम्रो रहेको छ, न त टप अर्डरको ब्याटिङ चलेको छ, न मिडल अर्डरको ब्याटिङ चलेको छ। मिडल अर्डर ब्याट्सम्यानहरू जिरो, सबैजना टप अर्डर ब्याट्सम्यानहरू जिरो। कहिलेकाहीँ कुशल भुर्तेल, कहिलेकाहीँ आसिफ शेख, कहिलेकाहीँ भीम सार्की चल्दाखेरि मात्रै अलिकति टप अर्डर ब्याट्सम्यान हो कि नेपालको भन्ने चाहिँ भान हुन्छ, तर जहिले पनि बलरहरूले रन बनाउनु पर्ने, जहिले पनि बलरहरूले नै म्याच जिताउनु पर्ने, यो अवस्थाबाट कहिले माथि उठ्ने नेपाल क्रिकेट टिम, नेपाली ब्याटरहरूले सोच्नुपर्ने, जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्ने सोच, यो खालको एप्रोच कहिले आउँछ नेपाली ब्याटरहरूमा? धैर्य त नै छैन, 50 ओभरको खेल खेलिरहेको छ, ब्याट्सम्यानहरूले आएर T20 स्टाइलमा ब्याटिङ गरिरहेको छ। सर्ट सेलेक्सन हेर्नुहोस् त, सर्ट सेलेक्सन देख्दा नै रिस उठेर आउँछ कि। यो चाहिँ सबै समर्थकहरूलाई मनमा लागेको कुरा हुनुपर्छ। आज मैले आवेगमा आएर भनिरहेको छु, हुन त हामीले नेपाल क्रिकेट टिमलाई यति धेरै माया गरिन्छ र एक हिसाबले उनीहरूलाई सुझाव सल्लाह र गाली गर्ने एउटा हैसियत पनि हामीले राख्नुपर्छ र एउटा सही ढङ्गले सजेसन गर्न हामीले नेपाल क्रिकेट टिमलाई पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र नेपाली ब्याटरहरूको पर्फर्मेन्स, टप अर्डर ब्याटरहरूको पर्फर्मेन्स हेर्नुहोस्, सर्ट बलमा सबैजना आउट। विश्वकप छनौटमा पनि त्यही कुरामा एकदमै कमजोरी रहेको थियो नेपाल क्रिकेट टिमको, फेरि यही कुरालाई निरन्तर दिइरहेको छ यहाँनिर आएर। विश्वकप छनौटमा नेपाल क्रिकेट टिमले गरेको गल्तीबाट केही कुरा पनि सिकेन। कप्तानले भन्छन् हामीले अझै धेरै कुराहरू सिकेर आयौँ, अझ धेरै कुराहरू सिक्न बाँकी रहेको छ, कहिले सिक्ने, कहिले यसलाई सदुपयोग गर्ने, यो सिकेका कुराहरूलाई कहिले सदुपयोग गर्ने, यहाँ जिम्बाब्वेमा सिकेका कुराहरूलाई त यहाँ सदुपयोग गर्नु पर्ने थियो नि त। आज सेम त्यही कन्डिसन थियो, पहिला ब्याटिङ गरिरहेको थियो नेपाल क्रिकेट टिमले, 50 ओभर मजाले खेल्ने, रन आफै बन्ने थियो, तर खै सोचेको कुनै पनि प्लेयरले यो खालको पोजिटिभ तरिकाले कसैले पनि सोचेनन्। अब एक विकेट, दुई विकेट, तीन विकेट, चार विकेट गइसकेको छ, फेरि पनि ब्याट्सम्यानहरू आएको छ, खेलिरहेको छ। विश्वस्तरीय बलर पाकिस्तानबाट 148-150 केपिएसमा गर्न सक्ने बलरहरू विरुद्ध नेपाल क्रिकेट टिमले खेल्न सकेन भन्ने कुराहरू पनि गरिरहनु भएको छ कतिपय समर्थकले। किन ती सोमपाल कामीले के कसरी खेले, सोमपाल कामीले कसरी खेल्न सके त? त्यहाँ हेर्नु न, सोमपाल कामीले मजाले ब्याटिङ गरिरह्यो, 75 रन बनाए मजाले, टप अर्डर ब्याट्सम्यानको पर्फर्मेन्स खै यहाँनिर सवालै सवाल छ। नेपालको ब्याटिङ लाइनअपमा पनि सवाल छ। तीन तीनजना ओपनर ब्याट्सम्यानलाई खेलाइएको छ, देव खनाललाई राख्न सकिन्थ्यो तीन नम्बरमा, सन्दीप जोरालाई राख्न सकिन्थ्यो भीम सार्कीको ठाउँमा। भीम सार्कीको लगातार पर्फर्मेन्स आइरहेको छैन, तर पनि भीम सार्कीलाई नै खेलाइएको छ। यो सरासर टिम म्यानेजमेन्टको, नेपाल क्रिकेट टिमको हेड कोचको पनि यहाँनिर गल्ती हामी देख्छौँ, कमी कमजोरी हामी देख्छौँ। यो कमी कमजोरीलाई सुधार गर्नुपर्नेछ। रोहित कुमार पौडेलको कप्तानी पारी कहिले आउने, कहिले देख्न पाउने नेपाली समर्थकहरूले? जहिले पनि त्यही 30 रन 32 रन छुँदै नछुने बलमा आउट भइरहेको नेपाली ब्याट्सम्यानहरू, नेपालको कप्तान, सर्ट बल त्यति धेरै माथि आइरहेको सर्ट बललाई किन छुनु पर्ने? छोड दिए भइगयो नि, कहिले सिक्ने यो कुराहरू नेपाल क्रिकेट टिमले? जिम्बाब्वेबाट सिकेर हामी यहाँनिर यसलाई सदुपयोग गर्छौँ, यहाँनिर अब सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्नेछौँ, श्रीलङ्कामा इमर्जिङ एसिया कपमा लागू गर्नेछौँ भनेका थिए रोहित कुमार पौडेलले, खै लागू गरेको? सेम त्यही कन्डिसन थियो, सबै ब्याटरहरू सर्ट बलमा नै आउट हुने, किन हान्नु परेको त्यो सर्ट? सर्ट सेलेक्सन कति कमजोर, सर्ट सेलेक्सन सेफ्टी तरिकाले हान्नुपर्ने छैन, माथि उठाएर हानिरहेको छ सर्ट। यस्तो तरिकाले नेपाल क्रिकेट टिम कहिले माथि उठ्ने र नेपाली ब्याटरहरूले कहिले सोच्ने, धैर्यता कहिले अप्नाउने र 50 ओभरको क्रिकेट खेल्दा नेपाल क्रिकेट टिमले कसरी खेल्नुपर्छ भन्ने कुराहरू कहिले सोच्ने? र 50 ओभर छ हामीसँग, आरामले खेल्ने, डट बल भयो त के भयो, 50 ओभर छ, सर्ट बल आयो त के भयो, छोडिदिउँ न, खराब बलहरूलाई मात्रै खेलौँ, एक रनको लागि सोचौँ, किन चौका छक्काको लागि हामी सोच्ने, एक रनको लागि सोचौँ। पाकिस्तानको ब्याटरहरूले कसरी खेले, एक एक रन, दुई दुई रन लिएर खेलिरहे आरामले, हामीले पनि आरामले पुरै 50 ओभर खेल्न पाएको भए, हामीसँग विकेट हुन्थ्यो भने हामीले पनि 270-280 रन मजाले बनाउन सक्थ्यौँ, तर कसैले पनि सोचेनन्, न टप अर्डर ब्याट्सम्यानहरूले सोचे, न त मिडल अर्डरका ब्याट्सम्यानहरूले सोचे। अब त्यही अलराउन्डर सोमपाल कामी, कहिले सन्दीप लामी छाने, कहिले गुलसन झा, करण केसी लगायतका बलर अलराउन्डरहरूले रन बनाएर कहिले हामी जित्न सक्छौँ, कहिले माथि उठ्न सक्छौँ नेपालको क्रिकेट भन्ने कुराको चाहिँ यहाँनिर चर्चा भइरहेको अवस्था छ। र यो अवस्थामा चाहिँ नेपाल क्रिकेट टिमले 179 रन मुस्किलले बनायो, त्यो त सोमपाल कामी र प्रतीश जोशीले यहाँनिर पुऱ्याए, नत्र त 100 भित्र नै प्याकअप हुने अवस्था रहेको थियो। यो अवस्थाबाट सोमपाल कामीले उत्कृष्ट इनिङ खेले र एकदमै तारिफयोग्य प्रदर्शन सोमपाल कामीको रह्यो र यति कम रनको टार्गेट छ, तर पनि फिल्डिङ त्यस्तो फितलो छ र एट्याकिङ कप्तान छँदै छैन। कप्तानी हेर्नुहोस् त, 180 रनको डिफेन्ड गर्नुपर्नेछ, तर मेन बलरहरूको ओभर चाहिँ बचाइएको छ,
अलराउन्डरलाई बलिङ गराएको छ। रोहित कुमार पौडेलको कप्तानी हेर्नुहोस्, क्यालकुलेट कप्तानी, मैले त एकदमै सिधा सिधा क्यालकुलेट कप्तानी भन्छु, पहिले नै क्यालकुलेट गरेर यसलाई यति ओभर दिन्छु, यो बलरलाई यति ओभर दिन्छु, कुशल मल्ललाई यति दिन्छु भनेर यसरी पहिले क्यालकुलेट गरेर कपीमा लेखेर बनाइएको जस्तो। त्यहाँतिर त्यो कन्डिसन हेरेर गर्नुपर्ने अन्त 180 रनको टार्गेट डिफेन्स गर्नु छ, त्यसमा चाहिँ मेन बोलरको ओभर बचाइएको छ। पवन सरावले उत्कृष्ट गरिरहेका थिए, उनलाई कन्टिन्यू गर्न सकिन्थ्यो, सोमपाल कामी गुलसन झालाई अगाडि ल्याउन सकिन्थ्यो, प्रतीश जोशीलाई, ललित नारायण राजवंशीले विकेट लिन सक्थे पहिले नै यदि उनलाई गराएको भए, लगातार के कप्तानी गरेको यस्तै। यस्तो खालको कप्तानीले हामीले एसिया कपमा कस्तो खालको प्रदर्शनको आशा राख्ने समर्थकहरू निराश भइरहेका छन्। यस कारणले गर्दा कप्तान रोहित कुमार पौडेल प्रति दर्शक महानुभावहरू चाहिँ आक्रोशित भएको अवस्था चाहिँ छ। रोहित कुमार पौडेलको कप्तानीमा सवालै सवाल यस कारणले पनि उठिरहेको छ कि बलरहरूलाई राम्रोसँग रोटेसन गरिरहेका छन्। उनको कप्तानी पारी ब्याटिङमा त आएको छँदै छैन, यो दुई चारवटा पाँचवटा छवटा म्याचलाई उठाएर हेर्ने भने रन नै छैन भन्दा पनि फरक नपर्ला, तर पनि कप्तानी त उत्कृष्ट हुनु पर्थ्यो, एट्याकिङ कप्तानी हुनु पर्थ्यो। 180 टार्गेट बचाउनको लागि 180 रनको टार्गेट दिएर हामीले चाहिँ सबै बलरहरूलाई 50 ओभर तक बलिङ रोटेसन गर्छु भन्ने मानसिकताले कप्तानी गरिसकेपछि जित कहाँ हुन्छ त। 6 विकेट त त्यही पनि गइसकेको थियो नि त, मेन बोलरहरूको सबैको 5-5 ओभर बचिरहेको अवस्था चाहिँ थियो। यस्तो खालको कप्तानीले के हामीले एसिया कपमा केही सम्मानजनक प्रदर्शन गर्न सकिला र यस्तो खालको ब्याटिङले यस्तो खालको अप्रोचले चाहिँ हामी अगाडि कसरी बढ्न सक्छौँ र अगाडि भारत पाकिस्तान जस्ता ठुला टिमहरूसँग हामीले कसरी कम्पिटिसन गर्न सक्छौँ। र एउटा हार जित ठिकै छ, त्यो आफ्नो ठाउँमा छ, तर सम्मानजनक प्रदर्शन त गर्नु पऱ्यो नि। नेपाली मेन ब्याटरहरूको प्रदर्शन खै प्रतीश जोशीले खेलिरहेका छन् त्यही बलरहरूलाई, र त्यस्तै गरी सोमपाल कामीले आरामले खेलिरहेका छन्, खै अरू ब्याट्सम्यानहरूको, ब्याट्सम्यानहरू के गुच्चा खेल्न गएको हो त, ब्याटिङ गर्न गएको होइन, सोच्नु पर्ने हो नि त। 50 बल 60 बल खेल्नुहोस्, 20-25 रन ल्याउनुहोस्, पछि आफै आउँछ रन, टिकेर खेल्नु पर्यो नि क्रिचमा। ओभर त्यत्रो थुप्रै बाँकी रहिरहेको छ, तर पनि आएको छ गलत सट खेलेको छ, जो पनि ब्याट्सम्यान आएको छ गलत सट खेलेको छ, फेरि पेभिलियन फर्किएको छ, लगातार विकेट गइरहेको छ, दबावमा नेपाल रहिरहेको छ। एउटा न एउटा प्लेयरले त टप अर्डर ब्याट्सम्यानले त सोच्नु पर्ने हो, मिडल अर्डर ब्याट्सम्यानले सोच्नु पर्ने हो, विकेट झरिरहेको छ, एकछिन टिकेर खेलिसकेपछि रन आफै हुन्छ, 1-2 रन लिएर सिङ्गल डबल गरेर खेलौँ। हुन त यो एभरेज त उनीहरूमा पनि थियो होला, अलिकति मनोबल उच्च तरिकाले खेल्नु पर्ने हो, मनोबल उच्च बनाएर खेल्नु पर्ने हो, धैर्यता अप्नाएर खेल्नु पर्ने हो, रन आफै आउँदथ्यो। सोमपालले कसरी रन बनाए, सोमपालले आज नेपालको इज्जत बचाए, प्रतीश जोशीले नेपालको इज्जत बचाए, नत्र भने नेपाल 100 पनि बनाउने अवस्था चाहिँ थिएन नेपाल क्रिकेट टिमको। नेपालको ब्याटरहरूको प्रदर्शन हेर्नुहोस् त, कसले कति रन बनाए। र दर्शकवृन्द, आजको म्याचमा तपाईँले कसलाई मिस गर्नुभयो, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, दिपेन्द्र सिंहारी, करण केसी, यी चारमध्ये तपाईँले सबैभन्दा धेरै चाहिँ कुन खेलाडीहरूलाई मिस गर्नुभएको थियो त्यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। रोहित कुमार पौडेलको कप्तानीमा प्रश्नै प्रश्न उठिरहेको कुराहरू पनि तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले भनेको कुराहरू कतिपय तपाईँलाई नराम्रो पनि लाग्न सक्छ, यसमा चाहिँ हामी माफी चाहन्छौँ, किनकि यो म्याचमा देखिएका कुराहरू मैले यहाँ आवेगमा उतारिरहेको अवस्था चाहिँ छ, समर्थकहरूले आक्रोश व्यक्त गरिरहेको अवस्था चाहिँ छ। अब यसलाई जे भए पनि खेल हो, हारजित त हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि अब आउँदो खेलहरूमा चाहिँ नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ र उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ र खेलाडीहरूलाई पनि नेपाल क्रिकेट टिममा चेन्ज गर्नुपर्ने अवस्था देखिन्छ। 3 नम्बरको ब्याटर फिक्स गर्नुपर्ने हुन्छ र 5 नम्बरको ब्याटर र त्यस्तै गरी बलरहरू 5 बलरहरूलाई चाहिँ लिएर नेपाल क्रिकेट टिम उत्रिनुपर्नेछ मैदानमा, तब मात्रै नेपाल क्रिकेट टिमको सुत्रिनेछ। र एउटा सुधार्नै पर्ने कुरा फिल्डिङ रहेको छ, आसिफ शेखको विकेट किपिङमा पनि ध्यान दिनुपर्नेछ। आसिफ शेखको विकेट किपिङ त 0% नै छ भन्दा फरक नपर्ला, र क्याच मिस भइरहेको छ, स्टपिङ भएको छैन। यस्तो पाराले हामीले कहिले चाहिँ जित निकाल्न सक्छौँ त ठुला टिमहरू विरुद्ध, यहाँ सोच्नुपर्नेछ। र दर्शकवृन्द, तपाईँले पनि यस भिडियोलाई यदि मैले भनेको कुराहरू तपाईँलाई सही लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।